आजकल त घामले पनि आफैमा प्रश्न गर्छ होला, यति चर्को घाममा किन म जस्तै भौतारिएको छ। थाहा छैन कति खुसीहरू बाल्यकालमै छुटे, कति खुसीहरू बाटोमै हराए। मेरो भाग्यमा के थियो र त्यस्तो? भगवान्, के यो धरतीमा पाइला टेक्नु नै मेरो सबैभन्दा ठुलो भूल थियो त? हारेको छैन, भौतारिरहेको छु, दौडिरहेको छु। कहिलेकाहीँ त नउठ्ने औषधि सेवन गरे सधैँका लागि सुतिदिउँ जस्तो लाग्छ। कैदी बनाई राखेका सपनाहरूलाई फुकाइदेऊ जस्तो लाग्छ।